केही नेपालमा पनि सुटिङ हुनेछन् नेपाली फिल्म अस्ट्रेलियामा सुटिङ भएको त्यो पनि लभ स्टोरी अब हेरौँ नेपाली र इन्डियन अडियन्सले कतिको मन पराउँछन् मेरो विचारमा त नेपाल र इन्डिया जस्ता कन्ट्रीका अडियन्सहरूले प्योर अर्ग्यानिक फिल्म मन पराउँछन् लभ स्टोरी भए पनि जुन नेपालको फिल्म हो भनेदेखि नेपालमा नै ने सुटिङ भएको नेपाली कल्चरलाई देखाइएको त्यस्तो फिल्ममा स्टोरी राम्रो छ दमदार छ भनेदेखि अडियन्सहरूले पक्कै पनि मन पराउँछन् तर जस्तो हामी अब इन्डियन फिल्मबाट प्रभावित भएको छौँ भनेदेखि इन्डियन फिल्मको इक्जाम्पल दिन चाहन्छु रिसेन्टली रिलिज भएको मुभी पुष्पा पुष्पा पनि प्योर इन्डियामै बनेको हो इन्डियन कल्चरलाई देखाएर बनाएको एउटा एक्सन लभ स्टोरी थ्रिलर मुभी हो केजिएफ बाहुबली यो सबै इन्डियालाई रिप्रेजेन्ट गर्ने फिल्महरू हुन् त्यही भएर इन्डियन अडियन्सहरू नेपाली अडियन्सहरू कनेक्ट हुन पाए तर एउटा नेपाली फिल्म नेपालको लभ स्टोरी अस्ट्रेलियामा गएर कसरी रिप्रेजेन्ट गर्ने हो आफूले आफूलाई त्यो अब फिल्म आएपछि मात्रै थाहा हुनेछ अडियन्सहरू कतिको कनेक्ट हुन पाउँछन् फिल्म रिलिज भएपछि हामीले हेरेपछि मात्र थाहा हुनेछ